talk of the town. संसदमा यसपटक चाहिँ अब छलफल हुन्छ र कानुन बन्छ हैन? हामी त्यसमा बन्छ हैन? आशावादी छौँ। मन्त्री परिषदले पेश गर्यो भने यो कुरालाई संसदमा जस्ताको तस्तै पारित हुँदैन। होइन, केही कुरा त हुन सक्छ नि, सबै कुराहरू कतिपय कुरा छलफल हुन्छ। छलफल गरेर सबै यसमा चाहिँ पार्टी र जाति भन्दा माथि उठेर देशको हितका लागि म अनि मान्यज्यूकोमा आउनुभन्दा अगाडि अलिकति सजिलो बनाउनको लागि गृह सचिवज्यूलाई सोध्न चाहन्छु। त्यो विधेयक चाहिँ कस्तो छ गृह सचिवज्यू? कस्तो लुकाएर दराजभित्र राख्नु भएको? सार्वजनिक गरिदिएको भए हुन्थ्यो नि, यस्तो यस्तो छ उस्तो उस्तो छ भनेर चाहिँ नि सबैलाई जानकारी हुन्थ्यो, त्यहाँ थप छलफलका गुन्जायस हुन्थ्यो। गृह मन्त्रालयमा विधेयक कस्तो छ भनेर सोध्न गयो भने न तपाईँको प्रवक्ताले देखाउनुहुन्छ, दङ्गालजी त अहिले चाहिँ नि प्रधानमन्त्री कार्यालयमा गइहाल्नु भएको छ। किन लुकाएर राखेको विधेयक? त्यसमा चाहिँ तयार गरिएको विधेयक हो, त्यसमा लुकाइएको पनि होइन। त्यो एकदम एक किसिमले यो अगाडि मान्य सबै मान्यज्यूहरूलाई यो थाहा छ यस्तो खालको विधेयक आउँदैछ नि। मैले अहिले बुझ्दाखेरि आउनु यस्तो हुनुपर्छ भन्ने चाहिँ प्राय मान्यज्यूको बुझेँ। त्यसपछि पो म तपाईँका प्रश्न गर्न आएको। पहिल्यै तपाईँले यस्तो विधेयक आउँदैछ है भनेर मान्यज्यूलाई इन्डिभिजुअली गृह मन्त्रालयले लबिङ गरेर अलिकति दिएको भएदेखि थप राम्रो आउँथ्यो होला। यसमा हामीले केही चरण चाहिँ छलफल पनि गऱ्यौँ। केही समितिहरूका मान्यज्यूहरूलाई पनि हामीले आमन्त्रित गरेर हामीले यसमा चाहिँ छलफल गऱ्यौँ र त्यसबाट सरकार पक्षहरू, विभिन्न किसिमका निकायहरू, उहाँहरूसँग पनि बसेर हामीले चाहिँ छलफल गऱ्यौँ र यो व्यापक छलफल भए पश्चातको पहिला तयारी गरिएको फिर्ता आएकोलाई फेरि त्यसमा परिमार्जित गरेर चाहिँ पेश गरिएको चाहिँ हो। अहिले प्रधानमन्त्रीको अध्यक्षतामा विपद व्यवस्थापन राष्ट्रिय परामर्श समिति भन्ने यो विधेयकमा उल्लेख हुनेछ, परिकल्पना छ। त्योभन्दा मुनि चाहिँ सङ्घीय स्थानीय विकास मन्त्री, त्यस्तै गरेर शहरी विकास मन्त्री र गृह मन्त्रीको अध्यक्षमा तीनवटा समिति हो होइन त? के भन्छ, प्रतिकार्य समिति, पुनर्लाभ समिति, अर्को न्यूनीकरण समिति भनेर छ, विपद व्यवस्थापन केन्द्र भनेर जुन सहसचिवको नेतृत्वमा हो गृह मन्त्रालयको। यसमा मुख्य काम चाहिँ अब त्यसैले गर्छ बढी त बढीको त्यो रूपमा चाहिँ छ। अनि यो गृहले अहिलेको चाहिँ खालि एउटा प्रस्तावित स्वरूप हो। अब यो मन्त्री परिषदमा चाहिँ नेपाल सरकार मन्त्री परिषदमा जुन पेश भएको छ, अब संसदमा चाहिँ फेरि पेश हुन्छ। संसदमा त्यसमा आवश्यकता अनुसार त्यसमा फेरि चाहिँ फेरबदल पनि हुन सक्छ। हामीले भुइँचालो जाने बित्तिकै चाहिँ पुनर्निर्माण प्राधिकरण बनाउनु पर्छ भन्यौँ। झन्डै झन्डै काङ्ग्रेस एमाले माओवादी बीच 2-3 महिना त राजनीति नै चल्यो। अनि कति 6-7 महिना राजनीति नै चल्यो पुनर्निर्माणको लागि भनेर मात्रै प्राधिकरण। यत्रो विपद व्यवस्थापनकै सन्दर्भमा सेरोफेरोमा चाहिँ उहाँले भन्नुभयो विपद व्यवस्थापन केन्द्रले कसरी काम गर्छ त उहाँले जवाफ दिनु होला। तर प्राधिकरण एउटा अटोनमस बडी बन्नुपर्छ जसले सबै मन्त्रालयलाई समन्वय गरेर काम गर्नुपर्छ भन्ने कुरा लाग्दैन यहाँलाई? भूकम्प अब हाम्रो देशभित्र जस्तो अहिले धेरै चल्यो नि, बाढी, पहिरो, आगलागी, डढेलो होइन, चट्याङ, भूकम्प, यो 5-6 थरी दैवी प्रकोप हुन सक्ने सम्भावना रहेछ। योभन्दा बाहेक पनि केही छ कि यो सबैको राहत दिने, उद्धार गर्ने, यो विभिन्न पुनर्निर्माण गर्ने परिपाटी पनि केही फरक छ होइन उद्धारदेखि नै। अब हामीले अहिलेसम्मको व्यवस्था उद्धारमुखी छ, तर के छ भनेदेखि त्यो हरेक जिल्लामा त्यो डोरी र के खोलाबाट एउटा डुङ्गासुङ्गा राखिदिएर ल भयो भन्ने किसिमको परिपाटी छ। त्यसकारण राज्यले मूलभूत रूपमा जोखिमहरूलाई, यो दैवी प्रकोपसँग सम्बन्धित जोखिमहरूलाई विश्लेषणै राम्ररी गरिसकेको छैन अहिलेसम्म। जोखिम कहाँ छ, के छ भन्ने हो त्यो विश्लेषण गरिसक्नुपर्छ पहिले। र अघि भन्नुभयो कसले कि हामीसँग पर्याप्त साधन छ भने राज्यसँग केही पनि छैन। किनभने यो जोखिम विश्लेषण गरिसकेर अनि त्यसको लागि चाहिँ एउटा प्लानिङ गर्नु पर्यो। प्लानिङ पनि अहिलेको अवस्थामा 3 फेजमा गर्नुपर्ने अवस्था छ। पहिलो उद्धार राहतको चरणमा जानु पर्यो, दोस्रो अब यिनीहरूलाई राख्ने क्रममा लानु पर्यो, र भूकम्प पछि के छ भनेदेखि अर्को चरण भनेको यो विनिर्माणको चरण पनि छ होइन। यो तिनटैलाई जस्तो अब न्यूनीकरण, एउटा राहतको चरण, एउटा न्यूनीकरणको चरण र एउटा विनिर्माणको चरण पनि भयो। अब एउटा चरण थपिएको जस्तो लाग्यो। त्यसले गर्दा अहिले मलाई लाग्छ प्राधिकरण बनाउने भन्दा पनि, एउटा छुट्टै बनाउने भन्दा पनि हामीले एउटा कार्यदल बनाएर कसरी जान सकिन्छ यी विश्लेषण पहिले गरिसकौँ, त्यसपछि कसरी जाने भन्ने। तर अब क्याबिनेटमा गइसक्यो, आएको छ, आए पनि हामी त्यसमा सल्लाह गर्न सक्छौँ। यो सबै कुराको समाधान यसबाट हुन्छ भन्ने तपाईँलाई लाग्छ अब बन्ने ऐनमा, अथवा छुट्टै प्राधिकरण बन्नुपर्छ, अथवा यो रूपले गइयो भने चाहिँ राम्रो हुन्छ र संसदमा अझै यो छलफलको गुन्जायस चाहिँ बाँकी रहन्छ भन्ने केही छ? वास्तवमा भन्नुपर्दा यो विपद व्यवस्थापन यो राष्ट्रिय समस्या हो।
यो राष्ट्रिय समस्यालाई समाधान गर्न सम्पूर्ण राष्ट्र एक हुनुपर्छ र सम्पूर्ण पोलिटिकल पार्टी एक हुनुपर्छ। तर विडम्बना यहाँ मलाई के लागिरहेको छ भने अघि गृह सचिवज्यूले पनि बताइसक्नुभयो, मान्य मन्त्रीज्यूहरूले बताइसक्नु भएको छ, मान्य सदस्यज्यूहरूले बताइसक्नु भएको छ कि पटक पटक हाम्रो देश नेपालको भूगोल यस्तो छ कि एकदमै हाम्रो भूगोलको भूबनोट चाहिँ अत्यन्तै कमजोर छ। हामी पहाडी मुलुक भएको हुनाले यस्तो भूबनोट भएको देशमा 2034 सालमा बनेको कानुनले आज हामी 2073 सालसम्म आउँदाखेरि 39 सालमा हजुर 39 सालमा परिमार्जन 39 सालमा बनेको कानुनले आज 73 सम्म आउँदाखेरि पनि हामीले यो विपद व्यवस्थापन अहिलेको संसदबाट पनि हामीले पारित गर्न सकेनौँ। यो विडम्बना होइन त? यसमा त पक्कै पनि हामीले सबैले मम गरेर महसुस गर्नुपर्छ। यहाँ कसैले कसैलाई दोषारोपण गरेर कसैले कसैलाई भनेर चाहिँ हामी उम्किनेवाला छैन र यसको लागि चाहिँ सबैले मम गर्नुपर्छ। तपाईँको दबाब के हुन्छ त? जस्तो मन्त्री परिषदमा अब अहिले विपद व्यवस्थापन ऐन छलफलमा छ, अब सरकार परिवर्तनको यो जुन हामी अहिले फेरि अर्को चक्रव्यूहमा छँदैछौँ, यो बिचमा संसदमा यो विधेयक कहिले पुग्ला त? सरकार परिवर्तन आफ्नो नियमित प्रक्रिया अन्तर्गत हामी लोकतान्त्रिक विधि अनुसार त्यही हुँदै गर्छ। त्यो अर्को पाटो हो। विपद व्यवस्थापन भनेको अर्कै पाटो हो। यो विपद व्यवस्थापनमा जतिखेर हामीले विपद आउने बेला हुन्छ, विपद आयो भनेर चिच्याउने, यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्ने, सरकारले पनि यो कानुन बनाउँछौँ यो गर्छौँ भनेर भन्ने, तर जब विपदको समय सिद्धिन्छ, सिजन सिद्धिन्छ अनि त्यसपछि फेरि सबै हामी निधाएर बस्ने, यो प्रवृत्तिले गर्दाखेरि चाहिँ वास्तवमा यसको निरन्तरता अझै बढ्दै गएको महसुस भइरहेको छ। जस्तै सिन्धुपाल्चोकको अघि दुईटा मान्यज्यूले राख्नुभयो कि जुरेको पहिरोदेखि आएर भूकम्पको मेन थलोदेखि आएर अहिले आएर त्यो भोटिकोसीको जुन व्यवस्था छ, यो त तपाईँ हामीले यो 2-3 वर्षदेखि देखिरहेको स्थिति हो नि त। यसलाई न्यूनीकरण गर्न नेपाल सरकारले के पहल गर्न सक्यो, हामी जनप्रतिनिधिको तर्फबाट के पहल गर्न सक्यो र अहिले के स्थिति भयो भन्ने बारेमा त यसले पनि उदाहरण दिन्छ। होइन, हामी पनि अपेक्षा के गर्छौँ भने अर्को राउन्ड टेबल डिस्कसनमा यहाँहरूलाई बोलाउँदाखेरि राम्रा र खुसीका मात्रै कुरा गर्न पाइयोस् र धन्यवाद मात्रै दिन पाइयोस् कि यस्तो गर्नुभयो भन्ने कुरा। रामसिंह यादवजी, मान्यज्यू, यो अब सवाल त के हो भनेदेखि विपद व्यवस्थापन ऐन छिटो आउनु पर्यो र राम्रो ऐन आउनु पर्यो। यसले फेरि दीर्घ अर्को 30-40 वर्षसम्म प्रभाव पार्छ भनेपछि त्यसको लागि तपाईँको पहल अब के हुन्छ त? हाम्रो तर्फबाट मलाई लाग्छ राजनीतिक पार्टीको कुनै पनि राजनीतिक पार्टीका नेता चाहे कार्यकर्ता चाहे माननीयज्यूहरू यसमा अवरोध खडा गर्ने काम चाहिँ गर्दैन। यसमा सबै सकारात्मक ढङ्गले अगाडि बढ्छ र यो पास गरिनुपर्छ, आवश्यक पनि छ। मान्य मिन विश्वकर्माज्यू, के भन्नुहुन्छ? अब अहिलेसम्म कानुन आएन, अब दैवको लीला नै भन्नुपर्छ यो गणतन्त्र आएको मुलुकमा पनि, अहिले पनि दैवले दिएको विपद भन्नुपर्छ। यस्तो अवस्थामा हामी छौँ। अब अन्तर्राष्ट्रिय समुदायलाई सुनाउँदा त अलि लाजको कुरा पनि हो। गणतान्त्रिक मुलुक नेपालमा अब दैवी प्रकोपै भन्नुपर्ने अवस्था छ। कहिले आउँछ कानुन? जगदीशजी धन्यवाद। यो विपदका बारेमा चासो राख्ने भन्दा नि केही समयसम्म विपद व्यवस्था जोखिम व्यवस्थापन ऐन मस्यौदा गर्ने क्रममा पनि साथीहरूसित बसेर काम गर्ने अवसर पाएर केही ज्ञान बढ्यो। पहिलो कुरा त म अवधारणागत त्रुटि नै देख्छु यसका बारेमा चाहिँ अलिक गहिरो कुरा गर्ने भने गृह मन्त्रालय मातहतमा 9 अर्ब रुपियाँ 3 वर्ष रिहर्सल गर्नमा खर्च भएछ। तर जुन बेला साँच्चै भूकम्प आयो त्यो बेला हामीसँग अघि रामरी खतडाजीले भन्नुभयो, मान्यजीले, हामीसँग 5000 पनि त्रिपाल रहेन रहेछ। वेस्ट बेङ्गालको एउटा स्टेटले हामीलाई 3 दिनमा 1 लाख त्रिपाल पठाइदियो, तर हामीसँग 5000 त्रिपाल थिएन। हामीसँग 75 वटा जिल्ला छ, त्यो जिल्लामा सिडहरू रहन्छन्, आर्मीका ब्यारेकहरू थिए, उनीहरूका आफ्नै त्रिपाल भेला गरेर बाँडेको भए पनि हरेक नेपाली कहाँ पुग्थ्यो। तर त्यहाँ पनि एउटा त्रुटि छ। त्यहाँ के छ भन्दा राज्य छैन। हामी राज्य भइसकेका रहेनछौँ। त्यसैले अब कुरा के हो भने अब राज्य निर्माणको तर्फमा जाने हो भने चाहिँ राज्य जिम्मेवार हुनुपर्दो रहेछ। यो ऐन ल्याउनका लागि मस्यौदा गरिसकेको ऐनलाई मन्त्री परिषदले पारित गरेर संसदमा पेश गर्नका लागि चाहिँ राजनीतिक परिवर्तनले कुनै असर गर्दैन। मलाई लाग्छ यो हामी जो यहाँ सांसदहरू छलफल गर्दैछौँ यसलाई पुलिङ मेथडबाट ल्याउने भए त हामी तानेर ल्याउँथ्यौँ होला। यो गभर्मेन्ट एक्ट विधेयक बिल भएको हुनाले यसलाई पुसिङ मेथडबाट। यही तपाईँले उठाउनु भएको प्रश्न मैले अघि जुन रिपोर्टमा देखाएँ, सभामुखसँग प्रतिबद्धता हामीले माग्यौँ कि अघिको रिपोर्टमा नि हेऱ्यौँ कि यही अधिवेशनमा जहाँबाट भए पनि ऐन बन्छ भने सभामुखले भन्नुभयो। गृहमन्त्रीले म क्याबिनेट मिनिस्टर पनि हो, माओवादीको नेता पनि हो। अब त्यति बेला अब अस्तिसम्म त गृहमन्त्री नै हुनुहुन्थ्यो, मैले इन्टरभ्यू गर्दा गृहमन्त्री पनि हो भनेपछि यो साउनको दोस्रो हप्ताभित्र चाहिँ जसरी भए पनि हामी संसदमा लान्छौँ भन्नुभएको थियो। अब मन्त्री त उहाँ राजीनामा गरिहाल्नुभयो, सांसद हुनुहुन्छ। खैर, जगदीशजीलाई यसमा थपेको चाहिँ
मन्त्रीज्यूहरू भनेको जुन अस्थायी सरकार हो, स्थायी सरकार त ब्युरोक्रेसी हो नि। त्यही भएर यहाँ गृह सचिवज्यूलाई चाहिँ उहाँहरूले अरू बेला हामी स्थायी सरकार भन्ने होइन, मन्त्रीलाई पनि कहिलेकाहीँ मन्त्रीज्यूहरूको तोकादेशमा पनि काम नहुने। अब यो जहाँसम्म ऐनको कुरा छ, योभन्दा अगाडि पनि एकपल्ट प्रस्तुत भएको थियो, आएको थियो, तर लगत्तै चाहिँ भूकम्प आयो। होइन, यो सबै विगतको कुरा भयो। यसलाई मैले चाहिँ ल्याउनु खोजेको के भने त्यो बेलामा भूकम्प आइसके पछाडि त्यो विधेयकले चाहिँ यसले चाहिँ अब कभरेज गर्न सक्दैन है। 39 मात्रै होइन, पछिल्लो अवधिमा नेपाल सरकारले प्रस्तुत गरेको विधेयक समेत समयानुकूल हुन सकेन। यसलाई समयानुकूल आवश्यक परिमार्जन जरुरी छ भने हामीले भन्यौँ। यसकारणले अहिलेको परिस्थितिमा चाहिँ समयानुकूल 49लाई जुन चाहिँ एउटा विस्थापित गरेर समयानुकूल एउटा चाहिँ ऐन बनाउन गइराखेको छ। यसले विपद जोखिम न्यूनीकरण गर्ने, यसलाई चाहिँ विपद जोखिमको चाहिँ व्यवस्थापन गर्ने हिसाबले चाहिँ अबको यो ऐन आउनु पर्दछ। ऐनको निम्ति मान्यजीहरूले भन्नु जस्तै यो छलफल हुन्छ संसदमा, केही फरक पर्दैन, यो चाहिँ आउने भन्ने हामीले सुनेका पनि छौँ र यसको चाहिँ आवश्यक परिवर्तन संशोधन चाहिँ सदनमा पनि हुन्छ, नभए चाहिँ राज्य व्यवस्था समितिमा यसको आउने होला। त्यहाँ त धेरै नै विज्ञहरूसँग छलफल गरेर अगाडि बढ्ने कामहरू भइराखेको हामीले देखेका छौँ। स्थानीय सरकारलाई नै र लाइन एजेन्सीहरूलाई व्यवस्थित गर्ने एकीकृत योजनाको आवश्यकता छ। केन्द्रीय तहमा प्रधानमन्त्री नै यसको परामर्श समितिको संयोजक बन्ने परिकल्पना मलाई उचित लाग्छ। भैँचालो आयो भैँचालोतर्फै फर्किने, बाढी आयो बाढीतर्फै फर्किने हाम्रो राष्ट्रिय रोग छ हामी सबैको। त्यसैले त्यो रोगबाट हामी मुक्त हुनुपर्छ। उद्धारदेखि पुनर्निर्माणसम्मका कामहरू संयोजन गर्नको लागि दशकसम्म गर्नुपर्ने कामको योजना त बेलैमा गर्नुपर्छ र संविधान हामीले यो कानुन बनाइरहेको बखत कसको सरकार हुन्छ कि हुँदैनको सवाल होइन। त्यसो भएको हुनाले राष्ट्रलाई 90 नहुने कुरा हो, यही सरकारले गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। 73 को चेतनामा, 39 को चेतनामा पञ्चायती व्यवस्था थियो, त्यो बेलाको प्रणाली नै बेग्लै खालको थियो। अहिले हामी पूर्ण लोकतन्त्रको तहमा पुगेका छौँ, त्यसैले यो चेतनामा गरौँ भन्ने कुरा म राख्न चाहन्छु। मौलिक ढङ्गले अहिलेका समस्याहरूको सम्बोधन गर्न सक्ने गरी गरौँ। नेपालको जय होस्, जय नेपाल। अहिले गृह सचिवज्यूले जुन मस्यौदा अब चाहिँ मन्त्री परिषदमा पठाउनु भएको छ, संसदमा छलफल होला, त्यो मस्यौदा तपाईँले हेर्न पाउनु भएको छ कि छैन त्यो थाहा छैन, तर यो परिमार्जन जरुरी छ अथवा यो कुरा चाहिँ छुट्नु हुँदैन है कानुनमा भन्ने केही छ, त्यो सुझाउनुहोस्। त्यो चाहिँ के छ भनेदेखि चाहिँ हामीले चाहिने यस्तो एउटा चाहिँ संस्थागत संरचनाको विकास गर्नु पर्यो जसको काम चाहिँ सबै मन्त्रालयहरूलाई संयोजन गर्न सक्ने हुनु पर्यो। सबैभन्दा ठुलो अहिलेको मैले देखेको मुख्य चुनौती नै त्यही नै छ जुन अहिले हुन सकिरहेको छैन। त्यसै गरिकन विपद भनेको विकास हो भन्ने आउने विधेयकले गर्छ कि गर्दैन, त्यो गर्दैन, त्यसलाई सुधार्नु पर्ने जरुरी छ अब बुझाइमा। हजुर विष्णु खरेलज्यू, के छ यो भयो भने राम्रो विधेयक जानु पर्यो र राम्रो कानुन बन्नु पर्यो भन्ने ठाउँ तपाईँ अहिले गृह मन्त्रालयले प्रस्तुत गरिरहेको विधेयकमा परिमार्जनको गुन्जायस अथवा सुधारको अथवा थप्नुपर्ने कुरा केही देख्नुहुन्छ कि देख्नुहुन्न? देख्नुहुन्छ भने के छ? गृहले पेश गरेको विधेयकको बारेमा अलिकति केही न केही अब पहिला बनाएको र अहिले बनाएकोमा केही चेन्ज भएको छ भन्ने हामीलाई थाहा छैन, तर अलिकति पहिला बनाएकोमा धेरै चेन्ज छैन अरे भन्ने कुरा बुझ्दाखेरि पहिलो कुरा त विपदको परिभाषा कुरा आएको थियो। विपदको परिभाषा नै के हो भन्ने कुरा हामीमा, विपद प्राकृतिक होइन, विपद भनेको विपदै हो, विपद भनेको मानव सृजित चाहिँ हो। अहिले विश्वको चाहिँ इतिहासमा अहिले के आइरहेछ भने 80% अफ डेथ अथवा एफेक्टेड भएको कारण चाहिँ मानव सृजित, ह्युमन इन्ड्युस्ड भएको हुनाले हामीले अब अलिकति चाहिँ फर्केर हेर्नुपर्ने बेला आएको छ। यो रिलिफ पनि होइन, प्रकृति पनि होइन, हामीले नै गर्दाखेरि विपदको त्यसमा चाहिँ अब हाम्रो यो एन त्यसमा फोकस हुनु पर्यो पहिलो कुरो। दोस्रो कुरो, विपदका 3 चरणहरू छन्। विपदभन्दा पूर्व गरिने, विपदको पश्चातमा ड्युरिङ रेस्पोन्सको बेलामा गरिने र विपद पछि जुन पुनर्लाभको बेलामा गरिने, 3टा चरणलाई चाहिँ यो एनले राम्रोसँग समेट्न पर्यो। त्यसको अर्थ के हो भने विपदलाई पनि फेरि पनि विकासका कार्यक्रमहरू जुन हामीले बनाउँछौँ, विकासको नीति बनाउँछौँ, नीतिमा को कुरा पनि आएको छ। विकासको कार्यक्रम गर्ने कुरा मात्रै होइन, नीति बनाउँदाखेरि, कार्यक्रम बनाउँदाखेरि र विकासका योजना बनाउँदाखेरि हामीले विपद न्यूनीकरणलाई अथवा क्लाइमेट जुनको कुरा आएको छ, जलवायुजन्य जोखिमलाई न्यूनीकरण गर्ने किसिमको चाहिँ एनमा व्यवस्था हुनु पर्यो।
यसको अर्थ विभिन्न मन्त्रालय अहिलेको विधेयकमा त्यो छैन? अहिलेको विधेयकमा त्यो चाहिँ त्यति देखिँदैन। अब मैले चाहिँ थाहा पाएको विधेयक अनुसार फेरि चाहिँ गिरिजाले अलिकति चेन्ज गरेको छ भने त्यो कुरा थाहा भएन। केही छ सचिवजी छोटोमा, त्यसपछि म मान्यज्यूहरूकोमा जान्छु। यसमा उहाँहरूले भनेको कुरामा त्यसपछि मान्यज्यूहरूलाई पनि सजिलो हुन्छ। विश्वको चाहिँ हामीले उदाहरण हेर्नु पर्दाखेरि यसमा अलग्गै मन्त्रालय स्थापना गरेर सञ्चालन भएका उदाहरण पनि छन्, राम्रैसँग सञ्चालन भएका चाहिँ छन्। छुट्टै एउटा अथोरिटी प्राधिकरणको रूपमा चाहिँ विपद व्यवस्थापन प्रतिकार्य हेर्नको लागि चाहिँ खडा गरिएका प्राधिकरणको स्वरूप पनि विश्वमा हामीले पाउँछौँ। र यही होम मिनिस्ट्री अन्तर्गत जसरी हामीले अहिले कार्य सञ्चालन गरिरहेका चाहिँ छौँ, त्यसबाट पनि प्रभावकारी ढङ्गबाट काम सञ्चालन भएका उदाहरणहरू पनि छन्। जस्तो हाम्रो चाहिँ 600 मान्यज्यूहरू नै हुनुहुन्छ नि, अथवा योसँग सम्बन्धित मान्यज्यूहरू जो हुनुहुन्छ उहाँहरूलाई अगाडि बाँड्न सकिन्छ, दिन सकिन्छ इन्डिभिजुअल्ली। गृह मन्त्रालयले यो एकचोटि हेर्दै गरौँ मान्यज्यूहरू भनेर दिन त अप्ठ्यारो त पर्दैन? होइन, अब यो गोप्य दस्तावेज चाहिँ पक्कै पनि होइन। यो त सबै सरकारवालाहरूसँग छलफल गरेर गरिएको चाहिँ दस्तावेज नै हो। यो किसिमको चाहिँ उसमा गोप्य दस्तावेज होइन, हामीले दिन सकिने अवस्था चाहिँ। यो छलफलपछि हामी अब यस्तो चाहिँ कानुन बनाउँदैछौँ है, यो जरुरी छ भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ कायम गरौँ न। अब चाहिँ शक्तिशाली निकायको जो अवधारणाको कुराकानी गरिरहेका छौँ त्यो चाहिँ एनडिएमै हुनुपर्छ अथवा चाहिँ एउटा शक्तिशाली मन्त्रालय हुनुपर्छ। त्यो सहितको ऐन बनाउने कुरामा मेरो भूमिका रहन्छ, अरू सांसदहरूसँग मेरो यही खालको सल्लाह रहन्छ। नम्बर 1 त के भन्दाखेरि हाम्रो देशमा चाहिँ धेरै डुप्लिकेसन अफ इन्स्टिट्युसन्सहरू भयो। त्यसले गर्दाखेरि कसको रेस्पोन्सिबिलिटी र जुरिडिक्सन चाहिँ थाहा नभएको कुराले हामी हराएका छौँ। यो मेरो आफ्नो अनुभव हो मन्त्री हुँदाखेरि नम्बर 1। नम्बर 2 के छ भने इन्टर मिनिस्ट्रियल कोअर्डिनेसनको ठुलो यो आफैमा विपत्ति हो, वास्तवमा आफैमा विपत्ति हो। त्यसले गर्दा कहिले पनि समस्याको समाधान गर्नलाई चाहिँ यो एउटा मेकानिजमलाई चाहिँ डिफाइन नगरिकन हुँदैन भन्ने। तेस्रो के छ भन्दाखेरि हामीहरूले पनि भने त टोटली रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी हुनुपर्छ, त्यसमा किटेर आउनुपर्छ। यो रेस्पोन्सिबिलिटी र अकाउन्टेबिलिटी भएन भने यो हुनसक्छ भन्ने कुरा। र अन्तिममा के छ भन्दाखेरि रोल अफ सिभिल सोसाइटी पनि वेल डिफाइन हुनुपर्छ। किन भन्दाखेरि आज हामीले यहाँ सरकारी माध्यमबाट कुरा गर्दा फर्स्ट लाइन अफ एक्सन आर्मी पुलिसहरूले गरे तापनि तर सेकेन्ड लाइन अफ भने त जहिले पनि सहयोग गर्ने चाहिँ के हुन्छ सिभिल सोसाइटिजहरू नै हुन्छ। उहाँहरूको पनि भूमिकालाई चाहिँ स्पष्ट हुँदाखेरि चाहिँ यो समस्या पनि हो र समाधानको पनि कस्तो कानुन बन्दैछ। अब मैले वास्तव भन्यो भने त्यो ड्राफ्ट हेरेको छैन। अब माग्नुहुन्छ? अब हामी हेर्छौँ, हेरिसकेपछि यो तपाईँले भने जस्तै 30-40 वर्ष होइन, हामी 100 वर्षसम्म यसको असर पार्ने खालका हामीले बनाउनुपर्छ। व्यापक छलफल गर्नुहुन्छ यो विषयमा? अब छलफल गर्नुपर्छ, किनभने छलफल नगरिकन सोझै एकैचोटि ल्याएर हतार पास गर्दाखेरि धेरै कुराहरू त्रुटिपूर्ण हुन्छ। त्यसलाई गर्दाखेरि हामी व्यापक रूपमा छलफल गर्नुपर्छ। यो ऐनको विषयमा म सबैको दृष्टिकोण चाहिँ के कुरामा लुकेको हुन्छ भन्ने विषय एउटा भित्री कुरा भन्न चाहन्छु। भनौँ न मान्यज्यू। यो हरेक मन्त्रालयले विधेयक कुनै राष्ट्रमा देखिएका महत्त्वपूर्ण समस्यालाई सम्बोधन गर्ने सम्बन्धमा जो विधेयक आउँछ त्यो विधेयकमा कुनै न कुनै किसिमले त्यो मन्त्रालयको मन्त्रीज्यू जो होस् एबिसिडी सचिवज्यूहरू जो होस् एबिसिडी उहाँहरूको भूमिका चाहिँ प्रभावकारी रहने गरी नै त्यो विधेयकलाई चाहिँ ल्याउने कोसिस गरिन्छ। त्यसकारणले सबभन्दा पहिला यो मानसिकताकोबाट उन्मुक्ति लिनुपर्छ। र यसमा अहिले आएको विधेयक मैले पनि सबै पढेको छैन, तर मैले मोटामोटी जानेको कुरा अलिकति मान्य गङ्गाधरले कुरा उठाउन खोज्नुभयो कि यत्रो विपद देशमा सो घोषित छ, यो विकराल छ। एउटा अहिले यहाँ चराचुरुङ्गीको मन्त्रालय पहिला, खेती कृषकको मन्त्रालय पहिल्यै के अरे एउटा, अर्को एउटाको मन्त्रालय फोरेर गरिरहेको बेला जब बाढी पहिरो र भूकम्पको कारणबाट क्षति भएको कुरालाई आकलन गर्ने हो र सधैँभरि हुने बाढी पहिरोको क्षति र सधैँ सम्भावना हुन सक्ने यो भूकम्पको क्षतिको कुरा गर्ने हो भने एउटा दरै मन्त्रालय चाहिँ स्थापना गर्नुपर्ने बेलामा एउटा गृह मन्त्रालयको पहिला त उपसचिव अहिले प्रमोसन भएर सहसचिवसम्म पुगेछ, उसको नेतृत्वमा यो सबै कुरा हेर्ने भएर भन्ने कुरा चाहिँ अलिक सङ्कुचित हुने हुनाले यसलाई अलिक फराकिलो ढङ्गले प्रस्तुत हुनुपर्छ। र हामी त महापीडित हौँ र यो ऐनलाई 1 घन्टा पनि ढिला सुस्ती गर्ने अधिकार हामीलाई जनताले दिँदैन, मुलुकले दिँदैन। कानुन बनाउनु पर्छ। त्यो कानुन बनाउनका लागि मेरो कुरा के हुन्छ भने हामी यहाँ हाम्रो पार्टीमा पनि चाहिँ केन्द्रीय नेतृत्वमा भएका धेरै छौँ। पार्टीका तर्फबाट पनि चाहिँ हामीले चाहिँ प्रतिबद्धता व्यक्त गरौँ र सदनबाट पनि यो पास गर्नका लागि हामी यति सांसदहरूले चाहिँ प्रतिबद्धता व्यक्त गऱ्यौँ भने त्यो सम्भव छ, गर्नुपर्छ चाँडो। म ऐन्द्र सुन्दर नेमाङज्यूको आउँछु, त्यसपछि मन्त्रीज्यूकोमा आउँछु है। म
त्यसपछि यता आउँछु। हामी यति धेरै सांसद र नेताहरूको चाहिँ प्रतिबद्धता आइसकेपछि पक्कै अधिकार सम्पन्न राम्रो र केही न केही चाहिँ अब यो विपदलाई व्यवस्थापन गर्न सक्ने एउटा ऐन आउँछ। धन्यवाद। म स्थानीय विकास राज्य मन्त्रीज्यूकोमा जान चाहन्छु। विधेयक कहाँ छ भन्ने कुरा प्रष्ट रूपमा सबैलाई थाहा भइसकेको अवस्था छ र त्यो विधेयक आउँदा संसदमा आउँदा हामीले कस्तो किसिमको कानुन बनाउनु पर्छ भन्दा जस्तो किसिमको संरचना भए पनि त्यो संरचना कसैसँग भर नपर्ने र अरूलाई देखाएर पन्छाउने आफ्नो जिम्मेवारी दायित्वबाट विमुख हुने होइन कि सर्वअधिकार सम्पन्न संरचना जसले पूर्व तयारी गर्न सकोस्, हरेक गाउँ र नगर हरेक बस्तीका या नेपालमा बस्ने नेपालीहरूले चाहिँ सचेतना विपदको विषयमा जानकारी लिन सकोस् र विपद भइसकेपछि राहत र उद्धार तुरुन्त हुन सक्ने खालको होस् र व्यवस्थापन पनि त्यही ढङ्गले गर्न सकोस् र न्यूनीकरण पनि त्यही ढङ्गले गर्न सकोस्। मैले विपद व्यवस्थापनको ऐन हल्का चाहिँ मैले हेरेको थिएँ, मलाई त्यहाँ अपुरो लाग्यो के भने त्यसले प्याकेज वाइज डिल गरेको छैन। उद्धारमा बढी केन्द्रित छ, राहतमा बढी केन्द्रित होला र यो ऐन बनाउँदाखेरि हामीले मूलभूत रूपमा हेर्नुपर्ने हामीले डिजास्टर भइसकेपछि कुन कुन काम गर्छौँ कुन कुन डिजास्टरमा, त्यसपछि त्यो काम गर्नलाई कस्तो ऐन चाहिन्छ भनेर ल्याउनु पर्ने हो कानुनहरू। तर हामीले अहिलेसम्म कामकै पहिचान राम्ररी गरिसकेको अवस्था मैले भेटिनँ। त्यसले गर्दा ऐन धेरै राम्रो आउँछ भन्ने कुरामा म त्यति धेरै आशावादी छैन। त्यसले गर्दाखेरि यो लाइन एजेन्सी प्रब्लम अब कानुन त तपाईँले बनाउनु पर्ने छ नि, अब सांसदले संसदमा बनाउनु पर्ने छ। उहाँले कानुन बनाएर दिएको होइन नि, उहाँले विधेयक दिएको हो। हामी सच्याउन तयार छौँ, तर जोखिम न्यूनीकरण र विनिर्माणको लागि चाहिँ हामीले विशेष किसिमको एउटा संयन्त्र बनाएर अगाडि बढ्न सक्ने अवस्था छ र त्यही अनुसार कसरी जाने भनिसकेपछि मात्रै कानुन निर्माणमा पनि यसलाई चाहिँ हामीले यी कुराहरू टुङ्गो लगाइसकेपछि त्यही अनुसार कानुन निर्माण लिएर गयौँ भनेदेखि भोलि उपलब्धिमूलक होला। मान्य मीन विश्वकर्मा, सधैँभरि विपद हुन्छ भन्ने कुरामा नेपालमा केही नियन्त्रण गर्न सकिन्छ। एक बसोबास व्यवस्थापनको कुरा भयो, सडक निर्माण गर्दाकै कुरा भयो, यी विकासकासँग जोड्नुपर्छ भन्ने कुरामा विष्णुजीले पनि मानवर सरले पनि त्यो कुरा राख्नु भएको छ। र दोस्रो पक्ष चाहिँ के हो भने हामी अपरेसनल एक्टिभिटिज जुन गर्छौँ, अघि सचिवजीले पनि त्यसमा राख्नु भएको छ, हाम्रो कमजोरी छ, अत्यन्तै ढिलासुस्ती छ। र यो ऐनमा हामीले केही मसौदा गरेर मैले नि हेर्न पाएको थिएँ, पुरानै ऐन ल्याउनु भएको हो भने चाहिँ त्यो छैन, पछि परिष्कृत भएको संशोधन भएको मसौदा छलफलबाट आएको हो भने हामीले के भनेका छौँ भने त्यहाँ कारबाही हुन सक्ने भन्ने एउटा च्याप्टर छ। त्यसमा चाहिँ के छ भने यो काम नगरेकोलाई दण्डित पनि हुँदैन, काम गर्दा मिस्टेक भयो भने मात्रै गल्ती भयो भने दण्डित गर्ने हाम्रो पद्धति छ। अब यो विपदका बेलामा काम नगरेर आरामले बस्नेलाई त्रिपाल नकिने बापत दण्डित भएन, तर त्रिपाल किने बापत दण्डित भयो। हाम्रो त यो छ नि त, त्रिपाल किने बापत अख्तियारले कारबाही। अब कसले किन्ने? त्यसैले अहिलेकोमा व्यवस्था चाहिँ आयो, त्यसमा खुसी लाग्यो है। त्यो पनि त्यसैले के गर्नु पऱ्यो भने यसमा काम नगरे बापत र काममा ढिलासुस्ती गरे बापत र काममा भेदभाव गरे बापत, अहिले त्यो पनि आएको छ च्याप्टर, यसमा कारवाही गर्ने व्यवस्था भयो भने यो कानुन अलिक प्रभावकारी। म रामरी खतिवडाज्यूकोमा आउन चाहन्छु। विपद हुने बित्तिकै टप्लक्क ती गृहमन्त्री र अरू मन्त्री त्यहाँ पुग्ने अनि पुगेर आएपछि बिर्सिने कानुन होइन। प्रधानमन्त्री जाने उद्घाटन गरेर आउने, राष्ट्रपति पुग्ने अनि घर निर्माण नहुने कानुनको होइन, तत्काल लागू हुने र त्यसको बेनिफिट त्यहाँको जनताले पाउने, भिक्टिमले पाउने खालको कानुन निर्माणको पक्षमा हामी छौँ। मान्य रामेश्वर फुयालज्यू, हामी सङ्कल्प गर्छौँ कानुन बनाउन, हामीले बनाउने हो, यो अरूलाई सार्न मिल्दैन। आवश्यक संशोधन गराउँछौँ, घनीभूत छलफल हुन्छ, स्थानीय सरकार र एकद्वार प्रणालीद्वारा यो काम सम्पन्न गरेर नेपालमा यति राम्रो वाह कार्यक्रम गरे भन्ने बनाउन सकिन्छ। सेना प्रहरी पनि सरकारकै अङ्ग हो। धन्यवाद। हस्, श्रीमाया थकाली मान्यज्यू। कुरा अघि नै मान्य सदस्यज्यूले प्रतिबद्धता जाहेर गर्छु, त्यही प्रतिबद्धता पनि मैले पनि म गरेर सदनमा आएपछि हामीले त्यसलाई नै अगाडि बढाउनु पर्छ र बढ्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। त्यसमा सर्वशक्ति सम्पन्न चिज चाहियो हामीलाई। कुनै एउटा निकायको मातहतमा राखेर जसले सोचोस्, त्यसैको विषयमा गम्भीरतापूर्वक सोचोस्। सायद त्यस्तो भइदियो भए यो भूकम्प बेला यस्तो हुन्थेन, यो त्रिपाल पनि सामान्य नपाउने स्थिति हुन्थेन। मलाई चाहिँ यतातिर यसको मूल ज्वरोमै हामीले जानु पर्यो। मेरो अनुरोध मान्यज्यूहरूलाई के छ भने वास्तवमा हामी गएको 20 वर्षको हाम्रो अनुभवलाई हेर्ने हो भनेदेखि चाहिँ साँच्चै नै विपदमा गर्नुपर्ने कामले चाहिँ हामीले गर्न सकिरहेको छैन। हामी अलिकति राष्ट्रप्रति वफादार जिम्मेवारी हुने हो कि हाम्रो पोलिटिकल विल भयो भने साँच्चै नै
यो अधिकार र स्रोत र साधन सम्पन्न जुन एउटा संस्थाको हामीले कुरा गरिरहेका छौँ त्यसमा एउटा के भने फेरि सँगसँगै समन्वय गर्ने इम्प्लिमेन्ट गर्ने र फेरि मोनिटरिङ गर्ने निकाय एउटै पक्कै हुन्न होला। यहाँहरूले चाहिँ जस्तै अहिलेको चाहिँ यो जुन प्रस्तावित ऐनमा त्यो कुरा छ कि जस्तो मलाई महसुस भयो। समन्वय पनि गर्ने विभिन्न विषयगत निकाय र प्रदेशसँग, त्यसपछि इम्प्लिमेन्ट पनि गर्ने अनि ओभरअल मोनिटरिङ फेरि कसले गर्ने त भन्दाखेरि अनुगमन पनि गर्ने त्यो निकाय हुनु पक्कै हुँदैन होला। त्यस कारण अनुगमनको लागि अलग्गै निकाय सायद यहाँहरूले चाहिँ त्यो पछि छलफल पनि गर्नुहुन्छ होला। सँगसँगै क्वालिटीको कुराहरू पनि मलाई राख्नु। यो विपद राष्ट्रिय मुद्दा हो र विपद राजनीतिक मुद्दा हो भन्ने कुरा चुनावी घोषणापत्रमा त यहाँहरूले राख्नु भएको छ, हामीले बेला बेलामा दबाब दिएका थियौँ, राख्नु भएको छ, यो महत्त्वपूर्ण छ। तर कम्तीमा अब कानुन बन्ने सन्दर्भमा यो विपद राष्ट्रिय मुद्दा हो र राजनीतिक मुद्दा हो भनेर आत्मसात गर्दै अब यो मन्त्री परिषदमा गएको छलफलको लागि गएको यो कानुनलाई त्यहाँ पनि छलफल गरेर र संसदमा पनि मान्य मन्त्रीज्यूहरूले र मान्य सांसदज्यूहरूले यसको व्यापक छलफल गरेर हाम्रो अर्को पुस्ताको चाहिँ नि लागि पनि एउटा प्रभावकारी कानुन बनाउनको लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने लागेको छ। यो राउन्ड टेबल डिस्कसनमा सहभागी हुनुभएकोमा यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यसका साथै अहिलेको लागि यो कार्यक्रम हामी यहीँ बिट पार्ने अनुमति चाहन्छौँ। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा म पनि आज्ञा चाहन्छु। नमस्कार।